मुलुकमा देखिएको आर्थिक स्थिति र भविष्यको योजनाका खाकासहित श्वेत पत्र ल्याउने तयारीमा सरकार जुटेको छ। सरकारले शुक्रबार श्वेत पत्र जारी गर्ने भएको हो। मुलुकको अर्थतन्त्रको वर्तमान अवस्था र विगतको सरकारले गरेका कमी कमजोरीलाई समेटेर अर्थमन्त्री डाक्टर युवराज खतिवडाले श्वेत पत्र जारी गर्दै सरकारको आगामी रणनीतिको विषयमा खाका प्रस्तुत गर्न लाग्नु भएको हो। मुलुकमा संघीयताको सफल कार्यान्वयनपछि देखिएको आर्थिक व्यवस्थापनका मुद्दाका साथै नयाँ सरकारले अबका दिनमा लिने आर्थिक नीति स्पष्ट पार्न श्वेत पत्र जारी गर्न लागिएको अर्थ मन्त्रालयले जनाएको छ। मन्त्रालयले अर्थतन्त्रका अधिकांश परिसूचक चुनौतीपूर्ण रहेको भनिएको बेलामा जारी गर्न लागेको श्वेत पत्रमा सरकारले आगामी दिनमा लिने आर्थिक नीतिका बारेमा एक खालको खाका तयार हुने जनाएको हो। शेरबहादुर देउवा नेतृत्वको सरकारले गरेका निर्णयका कारण राज्य कोषमा परेको भारको विषयमा जानकारी गराउने तयारी स्वरूप श्वेत पत्र जारी गर्न लागेको अर्थ मन्त्रालयले जानकारी दिएको छ। देउवा सरकारले छाडेको अर्थतन्त्र र नयाँ सरकारको आर्थिक नीति श्वेत पत्रमा समेटिनेछ। श्वेत पत्रमा सरकारले लिने वैदेशिक सहायताको नीति र आर्थिक वृद्धिका लागि चालिने कदम पनि प्रष्ट पारिनेछ। उता नेपालको व्यापार घाटा वर्षेनी बढ्दै गएको छ। चालु आर्थिक वर्षको 7 महिनामा व्यापार घाटा झन्डै 6 खर्ब रुपियाँ पुगेकोले पनि यसको नियन्त्रणका लागि सरकारले श्वेत पत्र मार्फत सम्बोधन गर्ने जनाएको छ। लामो समयदेखि देशको अर्थतन्त्र धानिरहेको भनिएको विप्रेषण पनि अघिल्ला वर्षहरूको तुलनामा कम भित्रिन थालेको विवरणहरू आएका छन् भने नयाँ सरकारको आगमन भएसँगै सेयर बजार नेप्सेको परिसूचकमा पनि नराम्ररी गिरावट आइरहेको छ। सरकारले यी सबै विषयलाई समेटेर श्वेत पत्रमा सम्बोधन गर्ने भएको हो। कमजोर राजस्व असुली र पुँजीगत खर्च, वित्तीय क्षेत्रमा देखिएको लगानीयोग्य रकम अभाव, उच्च व्यापार घाटा न्यूनीकरणका लागि सरकारले कस्तो नीति अख्तियार गर्दैछ भन्ने विषय श्वेत पत्रमा उल्लेख हुनेछ। यसअघि भारतीय नाकाबन्दी तथा भूकम्पले प्रभावित अर्थतन्त्रको वास्तविक अवस्था सार्वजनिक गर्ने उद्देश्यले झन्डै 3 वर्ष अघि तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले श्वेत पत्र सार्वजनिक गरेका थिए। न्यूज 24 लागि क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।